सो हे गाइज वेलकम टु ब्याक माई च्यानल। सो गाइज यदि तपाईँ एउटा क्रिएटर हो एन्ड तपाईँले धेरै भिडियोहरू अपलोड गरिसक्नुभयो भने एन्ड तपाईँको सब्सक्राइबर इन्क्रिज भएको छैन एन्ड भ्युज पनि डाउन चलिरहेको छ, इम्प्रेसन पनि धेरै डाउन चलिरहेको छ भने सिम्पली आज यो भिडियोबाट तपाईँले यस्ता ज्ञानका कुरा लिएर जान सक्नुहुन्छ कि तपाईँको च्यानल एक्कासी बुम गरिदिन्छ, ग्रो गरिदिन्छ। ओके एन्ड गाइज यो भिडियोमा तपाईँले मैले के बताउँछु, कसरी बताउँछु, सबै कुरा तपाईँले अगाडि जान्न सक्नुहुन्छ। एन्ड गाइजले भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँको भाइको नाम मनोज एन्ड वेलकम टु ब्याक माई च्यानल टेक्निकल मनोजमा। सो साथीहरूले सो गाइज भिडियोले सुरु गर्नुभन्दा अगाडि मैले तपाईँले केही प्रुफहरू देखाउँछु। लाइक द्याट यदि तपाईँले आफ्नो युट्युब एप्लिकेसनलाई ओपन गर्नुभयो भने सिम्पली स्क्रोल गर्दै जानुहुन्छ। ओके एन्ड भिडियो मनपर्छ जुन पर्छ मन त्यो लाइक गर्नुहुन्छ अथवा हेर्नुहुन्छ त्यो च्यानल खोलेर। ओके एन्ड धेरै काम गर्न सक्नुहुन्छ तपाईँले भिडियो। ओके बट साथै तपाईँले कहिलेकाहीँ यस्तो टाइपको इन्टरफेस पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यसले हाम्रो के भन्छ युट्युब एक्जामिनेसन भन्छ। ओके लाइक द्याट जस्तै हेर्न सक्नुहुन्छ नेपाल टाइम्सको भिडियो छ। ओके is the above video is a good suggestion for you भनेको यो मेरो लाइक सजेसनको रूपमा आएको छ। ओके एन्ड हेर्न सक्छौँ यहाँ धेरै अप्सन छ, हेल्प अस इम्प्रुभ युट्युब भन्छ, भेरी गुड छ। एन्ड यहाँ फेरि राइट ह्यान्ड साइडमा के भन्छ भेरी गुड छ एन्ड लेफ्ट ह्यान्ड साइडमा पनि भेरी ब्याड छ। ओके एन्ड अब सिम्पली यदि तपाईँले भेरी ब्याडमा टिक लगाउनु भयो भने फेरि तपाईँको अगाडि वाइ इज अ भेरी गुड अथवा भेरी ब्याड रिकमेन्डेसन भन्छ। ओके फेरि तपाईँको अगाडि यस्तो टाइपको बक्सहरू ओपन भएर आउँछ। ओके जस्तै नोबेल छ, यदि यो नेपाल टाइम्सको भिडियो सजेसनमा आइरहेको छ मलाई, ओके मेरो च्यानलमा यो भिडियो सजेसनमा आइरहेको छ मिन्स द्याट युट्युबले इक्जाम लिइरहेको छ कि यदि तिमीलाई यो भिडियो मनपर्छ भने तिमीले आफ्नो के भन्छ के राय सल्लाह छ त्यहाँ दिन सक्छौ ब्राकेटमा टिक लगाएर। जस्तै यो भिडियो मलाई मनपर्छ भने मैले इन्टरटेनिङ लेख्छु। ओके इन्फर्मेटिभ छ भने इन्फर्मेटिभको ब्राकेटमा टिक मार्छु एन्ड सबमिट गरिदिन्छु। ओके सबमिट गरिसकेपछि फेरि तपाईँको अगाडि सबमिट भएको इन्टरफेस ओपन हुन्छ एन्ड यो भिडियो सजेसनबाट हट्छ। ओके मिन्स द्याट तपाईँले अब यहाँ एउटा फर्म आएको थियो त्यो फुलफिल गरिदिनु भयो, तपाईँलेको इक्जाम युट्युबले तपाईँको लागि इक्जाम लिइरहेको थियो त्यो इक्जामले तपाईँले के भन्छ कम्प्लिट गरिदिनु भयो। ओके यो अरूको भिडियो छ। ओके बट साथीहरू अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ कि कहिल्यै कसो तपाईँको भिडियो पनि यदि हेर्नुपर्ने हुन्छ, तपाईँले कहीँ कतैबाट थाहा पाउनुभयो कि तपाईँको भिडियो पनि सजेसनमा यसरी गइरहेछ एन्ड मान्छेले हेरिरहेछन् भने तपाईँले यति ग्यारेन्टी मैले दिन सक्छु कि तपाईँको च्यानलमा अझै इम्प्रुभ केही गर्नुपर्ने हुन्छ। तपाईँको कि त ट्यागमा केही मिस्टेक भइरहेको छ भनेको सक्दो तपाईँले यदि यस्तो टाइपको सजेसन जान्छ अरूलाई भने तपाईँले एकदम सक्दो धेरै इम्प्रुभ गर्नु होला। ओके त्यो विक्समा अथवा त्यसभन्दा अगाडि अब अपलोड गर्ने भिडियोमा। ओके बल्ल तपाईँको अझै यस्तो टाइपको सजेसन अरूलाई तपाईँले युट्युबले जब भेट्छ, अरूले एक्जामिनेसन लिन्छ एन्ड अरूले जब टिक लाउँछन् बल्ल तपाईँको च्यानल एकदम फास्ट ग्रो गरिदिन्छ। ओके एन्ड यहाँबाट तपाईँले बुझ्नुपर्ने के कुरा हुन्छ भन्दाखेरि यदि यस्तो टाइपको सजेसन आएको छ भने एन्ड मान्छेले अब फुलफिल गरिसकेछन्, यो एक्जामिनेसनले कम्प्लिट गरिसकेपछि तपाईँको च्यानल अब 100% ग्रो गरिदिन्छ। ओके मिन्स द्याट अब युट्युबलाई थाहा हुन्छ कि ओके यस्तो यस्तो अडियन्समा तपाईँको जुन जस्तै टेकसँग रिलेटेड छ भने टेकसँग रिलेटेड मान्छेले तपाईँको भिडियो सजेसन गर्यो भने त्यसले त्यहाँ जब ब्राकेटले कम्प्लिट गर्छ इक्जाम दिएर, ओके त्यसपछि त्यस्ता मान्छेले तपाईँको युट्युबले के भन्छ भिडियोले सजेस्ट गर्छ एन्ड त्यस्ता मान्छे तपाईँको च्यानलमा आउँछ एन्ड अलरेडी मान्छेले के भन्छ तपाईँको च्यानलमा आइसकेपछि तपाईँको भिडियोले हेर्छ एन्ड युट्युबले पनि तपाईँको भिडियोलाई के भन्छ इक्जाम थ्रु प्रमोट गरिरहेको छ कि तपाईँको च्यानल ग्रो होस् एन्ड तपाईँको निचसँग रिलेटेड तपाईँको कन्टेन्टसँग रिलेटेड ट्राफिकहरू आओस्, मान्छेहरू तपाईँको भिडियो हेरुन् भन्ने युट्युबलाई पनि लाग्छ एन्ड तपाईँको भिडियोको इक्जाम लिन्छ युट्युबले। ओके एन्ड यस्तो टाइपको इक्जाम लिन्छ भने तपाईँको च्यानल अब 100% ग्रो गरिदिन्छ। ओके एन्ड साथै यस्तो टाइपको इक्जाम कुन बेला लिन्छ जब मान्छेले तपाईँको भिडियो धेरै सर्च गर्छ, धेरै हेर्छ, त्यतिखेर तपाईँको त्यतिखेर युट्युबले त्यस्तो मान्छेले के भन्छ सजेसनमा तपाईँको भिडियो पठाउँछ अनि त्यो भिडियो मान्छेले हेरिसकेपछि जब इक्जाम कम्प्लिट गर्छ, ब्राकेट कम्प्लिट गर्छ, त्यसपछि तपाईँको भिडियोले अगेन युट्युबले फेरि अर्को मान्छेले सजेसनमा पठाउँछ। सो गाइज यदि तपाईँको च्यानलमा यस्तो टाइपको भिडियो सजेसन गएको छैन एन्ड तपाईँको छर छिमेकमा कसैको मोबाइलमा तपाईँले वाच गर्न सक्नुहुन्छ कि तपाईँको भिडियो सजेसनमा गएको छ कि छैन, अहिले यस्तो टाइपको आउँछ भने 100% मैले ग्यारेन्टी लेखेर दिन्छु कि तपाईँको च्यानल ग्रो गरिदिन्छ यही विकमासम्म। ओके अथवा तपाईँले अर्को जब अब अर्को नेक्स्ट भिडियो अपलोड गर्नुहुन्छ त्यतिखेर तपाईँले के गर्नु होला कि अझै यसभन्दा राम्रो ट्यागिङ गर्नु होला, अझै यसभन्दा राम्रो क्लिकेबल थम्बनेल बनाउनु भयो, धेरै कन्टेन्ट राम्रो बनाउनु भयो भने त्यो एकदम भाइरल हुने चान्स 100% हुन्छ गाइज। ओके सो गाइज मेरो आजको इन्फर्मेसन यति नै थियो एन्ड तपाईँको भिडियो यसै नै तपाईँले ग्रो गर्न सक्नुहुन्छ। ओके एन्ड तपाईँले वाइटी स्टुडियोमा गएर पनि हेर्न सक्नुहुन्छ कि तपाईँको भिडियो कति % सजेसनमा गर्छ, त्यही अनुसार पनि
हेर्न सक्नुहुन्छ आफ्नो च्यानलले ग्रो गर्न सक्नुहुन्छ ओके सो गाइज भिडियो कस्तो लाग्यो यदि भिडियो मन पर्छ लाइक गर्नु होला ओके एन्ड च्यानल पहिलोपल्ट गर्नुभएको छ च्यानल सब्सक्राइब गरेर जानु होला फेरि नै भेटौँ यस्ता इन्ट्रेस्टिङ टपिकमा तबसम्म यो नेपाल जिन्दाबाद